आज चाहिँ हामी मार्गीआरपीमा सेल्स र पर्चेसको ट्रान्ज्याक्सनको बारेमा सिक्न जाँदैछौँ। त्यसको लागि हामी ट्रान्ज्याक्सन्समा गएर पर्चेसमा गएर होलसेल बिल हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र यसको सर्टकट की चाहिँ Alt+P पनि रहेको छ। यसमा हामीले डेट राख्नुपर्ने हुन्छ अनि लेजर हजुरले चुज गर्नुपर्ने हुन्छ। हजुरले कोसँग चाहिँ पर्चेस गर्दै हुनुहुन्छ उहाँहरुको लेजर सप्लायरको पार्टी नम्बर भनेको हाम्रो बिल नम्बर हो। यो चाहिँ हामीले कम्पलसरी लेख्नै पर्ने हुन्छ अनि इन्टर गरेर हजुरले आइटम चुज गर्न सक्नुहुन्छ कुन चाहिँ पर्चेस गर्न लाग्नु भएको हो। क्वान्टिटी लेख्नु पर्ने हुन्छ हजुरले अनि कन्ट्रोल W गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। यसरी हजुरले पर्चेस बिल क्रिएट गर्न सक्नुहुन्छ। र हजुरको पर्चेस बिल यसरी रेडी भएर आउँछ।